दर्शकमानु भाव यो बुद्ध राइज को नया श्रृंखला में तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम बुद्ध राइज में हामीले विभिन्न विषयवस्तु में विभिन्न व्यक्तित्वहरुसँग हामी कुराकानी गर्दै आएका छौं आज हामीसँग हुनुहुन्छ रुमिनी प्रादेशिक अस्पताल का मेसु डाक्टर राजेन्द्र खनालसँग आज हामी विशेष कुराकानी गर्दै छौं सर तपाईलाई कार्यक्रममा स्वागत छ मान्छे नै हु म अखरे गीत पनि सार्वजनिक गर्नु भएको छ हैन हजुर कस्तो खालको गीत हो यसको बारेमा थोरै बताइदिनुस् न अब यो गीत चाहिँ अब अहिले बाहिर आएको छ धेरैले सुन्नु भएको हुन्छ धेरैले रुचाउनु भएको छ अच्छा अच्छा यो गीत चाहिँ मैले खासमा म अब अस्पतालको प्रमुख तत्कालीन अञ्चल अस्पताल अहिलेको प्रादेशिक अस्पतालको प्रमुख र अब यो कोभिड संसारभरि लागेको कोभिडको महामारीको सन्दर्भमा हाम्रै अस्पतालले जुन खालको उपचार व्यवस्थापन गरिराखेको छ त्यसैमा चाहिँ सबै कुराहरूमा खट्दाखेरि अब जतिसुकै अब सुरक्षाका विधि अप्नाएर काम गर्दा पनि अलिकति अब दुर्घटना हो अथवा कुनै हिसाबले अब त्यो हामीलाई चाहिँ कोरोना सङ्क्रमण भयो कोरोनाको सङ्क्रमण भएपछि म एकदमै आक्रान्त अवस्थामा पुगेँ र यो गीत खासमा सुरुको तिन दिन जति चाहिँ मैले कोरोना म अलिकति एथलेटिक पनि भन्छु अलिकति म एक्सर्साइज इत्यादि गर्ने अलिक त्यस्तो कुनै खासै रोग नभएको मान्छे भएर मैले चाहिँ आफूलाई कोरोना सामान्य होला जाला भन्ने खालको हो 103 ज्वरो आएको थियो पहिल्यै दिनमा ज्वरो छँदै थियो अनि अलिकति शरीर दुख्ने पनि थियो अनि मलाई खोकीले चाहिँ एकदम दुःख दिइराखेको थियो तिन दिन जति तर सामान्यकरण होला भन्ने मैले सोचिरहेको थिएँ 14 दिनदेखि अप्रत्याशित रूपमा मेरो चाहिँ यो अक्सिजनको लेभल चाहिँ कम हुँदै गयो मात्रा कम हुँदै गयो म एकदमै थकित अवस्थामा र अर्को कुरा खानाप्रति पुरै रुचि पनि हराएर शरीर एकदमै कमजोर भएको अवस्था थियो र म आफै गाडी चलाएर हस्पिटलमा आएको थिएँ एक्सरे गर्न अरू मेरो कारणले अरूलाई पनि सङ्क्रमण नहोस् भन्ने थियो र ड्राइभर एम्बुलेन्स कसैले आफै गाडी चलाएर आएको थिएँ अनि त्यही चाहिँ मैले एक्सरे गरिसकेपछि मैले डाक्टरवालालाई बोलाएँ र डाक्टर मेरो चाहिँ अक्सिजन सेचुरेसन कम देखिरहेको छु अक्सिजनको मात्रा 93 जति देखाउँछ अरू त ठिकै छ मलाई त्यस्तो फिल त भएन अलिक त्यसमा अलिक ऊ छ भने उहाँहरू आउनुभयो क्रस चेक गर्नुभयो अर्को उसबाट गर्नु मेरो 90, 92, 93 त्योभन्दा माथि देखिएन नदेखिसकेपछि डाक्टर साह्रै कमजोर भइसक्नु भएछ अब डाक्टर अब यसरी घरमा बसेर भएन घरमा आइसोलेसन बसेर अन्त तपाईँ आफै जान्ने पनि मान्छे हो हामी तपाईँलाई छोड्न मिल्दैन डाक्टर तपाईँ चाहिँ आइसियुमा जानु सक्नुहुन्छ भन्नुभयो अनि मैले चाहिँ भने मलाई आइसियु चाहिने अवस्था छैन म आफूले आफूलाई फिट खानिरहेको छु त्यस्तो अप्ठ्यारो छैन म अघि हिँडेर यहाँ आएको भएर त्यस्तो भएको होला डाक्टर बरु घरमै म उपचार लिन्छु अरू अरू मान्छेहरूलाई आइसियुमा राखौँला भने होइन डाक्टर अब हजुर प्रमुख हामी अब यहाँ सबै गर्दाखेरि त्यसै पनि हाम्रो जिम्मेवारी रहन्छ तपाईँ आइसियुमै मोनिटरिङ भएको लागि भए पनि गइदिनुहोस् जानुपर्ने हुन्छ भन्नुभयो अनि त्यसपछि म गाडी चलाएर आएको छु अब जाने हुन्छ म जान्छु भने होइन एम्बुलेन्समा पठाउँ डाक्टर चक्कर लाग्ला के होला अक्सिजन मात्र कम हुँदै गइरहेछ र हामीले तपाईँलाई देख्दाखेरि पनि श्वास प्रश्वासको बढी भइरहेछ कमजोर देखिनुहुन्छ तपाईँ जहाँ जानुहोस् भने सबै स्टाफले गरेको थिएँ मलाई एकदम त्यहाँ मलाई त्यो क्षण अहिले पनि सम्झना छ र मैले भने एटलिस्ट म घरमा गएर अब मैले चाहिँ अब अलिकति लुज कपडाहरू लगाएर म आउँछु म आफै केही फरक पर्दैन म घर घर इन्फर्म गरेर म आइसियुमै जान्छु भने घरमा गएँ अनि घरमा गएर मैले श्रीमती छोराहरूलाई चाहिँ मैले भने म चाहिँ आइसियु जानुपर्ने भयो जस्तो मोनिटरिङ गर्नुपर्ने अब केही अप्ठ्यारो त नहोला आफ्नो ख्याल गर भने त्यसपछि मेरो मिसेज उनको पनि टेस्ट गर्न पठाइएको थियो तर उनको नेगेटिभ भन्नु त्यतिजेलसम्म सिम्टम थिएन 5 दिनसम्म सिम्टम थियो त अनि उनको त्यसै दिन बिहान टेस्ट गर्न पठाएको रिपोर्ट आउनु बाँकी थियो अनि म गाडी चलाएर जान्छु तपाईँलाई म लिएर जान्छु भनेर भने मैले भने पर्दैन म आफै यहाँ आउन सकेँ म जान सक्छु खालि मोनिटरिङलाई हो मलाई निगरानीमा राख्नलाई मात्रै डाक्टरहरूले भन्नुभयो म गाडी चलाएर म आइसियुमा गएँ जुन धाल कारखानाको आइसियु जुन 18 बेडको आइसियु म भित्र प्रवेश गर्दै गर्दाखेरि एउटा डेड बडी भित्रबाट मृत शरीर बाहिर निकालिँदै थियो र भित्र खबर भइसकेको रहेछ अस्पतालको अब हाकिम साहब प्रमुख चाहिँ आफै आइसियुमा भर्ना हुनुहुन्छ त्यहाँ भित्र गएपछि म बेड नम्बर 16 त्यो नर्सिङ स्टेसनको नजिकै चाहिँ उहाँहरूले सुताउनु भयो सुताइसकेपछि सबै पिपी लगाएको स्टाफ सबै चिन्ने अवस्थामा पनि हुने कुरो भएन त्यहाँ एउटा फिक्स प्रोटोकल छ आइसकेपछि बिरामीलाई मोनिटरिङमा राख्ने सबै जोड्ने अनि त्यसपछि आइभी क्यानुला भन्नाले सुई
बाट औषधि दिनुपर्ने हुन्छ त्यो सबै कुराहरु गर्ने कुराहरु उहाँहरुले गर्नुभयो गरिसकेपछि मैले त्यहाँ मैले आफ्नो मोनिटरमा हेर्दै मेरो अक्सिजन लेभल हेर्दाखेरि र वरिपरिको दृश्य हेर्दाखेरि चाहिँ मलाई खालको अलिकति डर पनि लाग्यो परिवारमा पनि अब उनीहरूको संक्रमणको स्थिति थाहा छैन म चाहिँ अब आइसियुमा राख्नुपर्ने अवस्था अब मृत मान्छेलाई बाहिर निकालिराखेको छ मलाई पनि पहिलेदेखि थाहा नभएको होइन डेड बडिजहरू पहिले पनि निकालेका थिएँ हामी कतिपय म्यानेज गर्ने तर त्यही ठाउँमा म छु भन्ने अब के होला भन्ने हो अनि त्यही बिचमा मेरा शब्दहरू त्यहाँको वातावरण सबै कुराहरू यति व्यस्त स्टाफहरू सबै चाहिँ उनीहरू खटेको खटी छन् यता घन्टी बज्छ उता हुन्छ त्यो ट्याँ ट्याँ टुटु छ 18 बिरामीहरूलाई अनि मैले एक दुईजना स्टाफको नाम पनि सोधेँ तपाईँ को हुनुहुन्छ भनेर सोधेँ एकजना डाक्टर पनि भित्रै आउनु सर हजुरलाई त मैले धेरै प्रश्नहरू सोध्नुपर्छ यो त हाम्रो प्रोटोकल हो भनेर डाक्टर सबै आएर सोध्नुभयो यङ मान्छे मैले आफ्नो कुराहरू बताएँ मलाई आइसियु चाहिने चाहिँ अवस्था चाहिँ होइन है डाक्टर साहब म त्यो भन्दै थिएँ होइन सर हामीलाई चाहिँ एउटा अर्डर छ निगरानीमा राख्नु भन्ने खालको तर त्यहाँ चाहिँ बस्दाखेरि मेरा शब्दहरू निस्केका हुन् ती शब्दहरू चाहिँ मैले मनैमा राखेको थिएँ त्यही लेख्ने अवस्था भएन तर त्यहाँ कस्तो अचम्म के भयो भने त्यहाँ म आइसियुमा बस्दाखेरि जसरी त्यहाँ अस्पतालमा गाडी चलाएर आएको थिएँ अलिकति हिँडेर गएर अक्सिजनको लेभल नाप्दाखेरि कम भएको थियो र घरमा पनि अलिक कम थियो त्यहाँ गएर स्थिर हल नचल म चाहिँ 6 घन्टा जतिको निगरानीमा मेरो चाहिँ अक्सिजनको लेभल चाहिँ स्थिर र खास घटेन नघटिसकेपछि राति म मलाई लाग्छ यस्तै 10-11 बजीतिर चाहिँ मैले फिजिसियन हाम्रो फोकल पर्सन डक्टर सुदर्शन थापा नन्दु पाठक र मेरो आफ्नै ब्याचमेट पनि डक्टर पुष्प जोशी तब्बित बिचमा आएर 1 घन्टा मसँगै बिताउनु भएको थियो के हुँदो के छ भने पहिले भेट भएको थिएन फिजिसियन मैले उहाँहरूले भने मलाई अक्सिजनको जरुरत मतलब आइसियुको जरुरत छैन अब अरू बिरामीहरूलाई आवश्यकता हुन्छ म ठिकै देखिन्छु यसमा मलाई आवश्यकता छैन म चाहिँ जान्छु घर जान्छु त्यस्तै एकदमै गाह्रो पऱ्यो भने घरमै अक्सिजन लगाउँला अहिले चाहिँ आत्तिनु पर्दैन मोनिटरिङमा 6 घन्टाको मोनिटरिङ ठिक छ भने डाक्टर केही नगरौँ मलाई केही एन्टिबायोटिक पनि चाहिँदैन अरू केही कुराहरू चाहिँ म घरमै जान्छु भने अरू इन्फेक्सनहरू पनि अरू हुनसक्छ त्यो रिस्क किन लिउँ अथवा सबभन्दा महत्त्वपूर्ण कुरा मभन्दा महत्त्वपूर्ण अरू बिरामीले पाउनु भन्ने मेरो चाहिँ एउटा कुरा मैले त्यो राखेँ र साथसाथमा मेरो श्रीमतीको त्यसै दिन रिपोर्ट पोजिटिभ आयो फेरि मेरो श्रीमती चाहिँ अब अलिकति सुगर पनि छ उनको अब घरमा चाहिँ अब एउटा जिम्मेवारीको मान्छेको पनि परेँ म आफू स्वास्थ्यकर्मी चिकित्सकै भएँ त्यसो हुँदाखेरि म आइसियुबाट निस्कने डिसिजन गरेँ डाक्टर साहबले हुन्छ तपाईँको विचार हो भने जान सक्नुहुन्छ भन्नुभयो र राति म चाहिँ घरमा पुगेँ राति घरमा पुगेर म नुहाएर सुतेँ बिहान उठेपछि म अलिक फ्रेस फिल भएको थियो तर कस्तो भयो भने एउटा अचम्म बिहान मैले सबैमा सञ्चार पनि गरेँ फेसबुकमा म राखिराख्ने आफ्नो स्ट्याटस म ठिक छु भन्ने किसिमले मैले राखेको थिएँ तर दिउँसो मेरो फेरि 81 ज्वरो आयो फेरि अक्सिजनको लेभल अब त्यो 92-98 देखाउँदा त्यसरी मलाई कस्तो फिल भयो भने ओहो राति चाहिँ मैले एउटा जिद्दीको कारणले आफै बढी जान्ने भएर चाहिँ यहाँ आएँ भने अब यो अप्ठ्यारो भयो मैले मोबाइलहरू स्विच अफ गरेँ खोकी बेसरी थियो मेरो चाहिँ स्थिति त्यति राम्रो छैन म चाहिँ अक्सिजन लाउनु पर्ने भयो भने अस्पतालबाट अक्सिजन मगाएँ र त्यो गर्मी म घरबाट बाहिर जाँदैन म अस्पताल पनि जान्न म आफै म्यानेज गर्न सक्छु अनि मेरो श्रीमती पनि पढा लेखा अब उन पनि पोजिटिभ भयो एउटै कोठामा बस्यो तर उनलाई सामान्य सिम्टम थियो सामान्य रुगा जस्तो थियो तर म चाहिँ अलिक गलित नै थिएँ अनि त्यसपछि म त्यो अक्सिजन लगाएर बस्दा अक्सिजन लेभल बढ्ने अक्सिजन छोड्दा घट्ने त्यो क्रम थियो तर डाक्टर साहबले त्यो थाहा पाउनु भएछ मेरो म्याडमको फोनबाट अनि त्यो थाहा पाइसकेपछि तुरुन्तै उहाँलाई अस्पताल ल्याउने व्यवस्था गर्नु पऱ्यो म्याडम जसरी पनि उहाँलाई फकाउनु पऱ्यो इत्यादि भन्नुभयो मैले भने 24 घन्टा म हेर्छु साह्रै एक्सट्रिम भएछ भने म जान्छु घरमै म सो आफै सेल्फ मोनिटरिङमा हुन्छु भने त्यो अवस्थामा म निकै कमजोर पनि भएको थिएँ तर कता कता बिचमा अलिकति जागे जस्तो हुने बिचमा सुते जस्तो हुने त्यो जाग्दाको अवस्थामा मैले 2-4 शब्द चाहिँ कोरेँ र मलाई एकदम रातिको फिलिङ पनि थियो बिहान फ्रेस भएको अनि केही अब अप्ठ्यारै पर्छ कि भन्ने पनि हिसाबले ती शब्दहरू आएर मैले एकजना साथी हुनुहुन्थ्यो अलिअलि गाउने पनि हुनुहुन्थ्यो मेरो नजिकको सम्पर्क उहाँको मेसेन्जरमा मैले पठाएँ सर मैले तपाईँलाई उहाँले मलाई मेसेन्जरमा पठाइराख्नु भएको थियो सर हजुरलाई कस्तो छ खबर पाइएन फोन उठेन भन्नु मलाई ठिकै छ सर एउटा उपहार पठाएको छु ल सङ्गीत गरिदिनु होला भनेर यसरी शब्दहरू त्यही बेलामा नै तपाईँ जुन बेला कोरोना सङ्क्रमित हुनुभयो त्यही बेलामा नै यो सिर्जनाहरू लेखिए कोरिए
त्यही हेरको अब तपाई कोरोना त्यही हेर संक्रमित आफै उठ्नु भयो हैन घरमै पनि बस्नु भयो कस्तो हुँदो रहेछ त्यही हेरको छेडलाई त अब केत बाटामा तपाईले प्रकट गर्नु भएको छ आफै स्वास्थ्यकर्मी साथमा अब कोरोना अस्पताल निर्माणमा पनि तपाईहरु नि लाग्नु भयो हैन प्रादेशिक अस्पतालको सञ्चालनमा पनि ल्याएको छ अब कस्तो हुँदो रहेछ अब आफै काम गरिरहेको छ एकासी आफूलाई नै अब कोरोना संक्रमण भएको छ है भनेर सुन्दाखेरिमा कोरोना छ त ता त त्यही हेर अब यस्तो भयो मलाई कोरोना संक्रमित हुन्छु भन्ने कुरामा सम्भावना छ भन्ने त सबै स्वास्थ्यकर्मी हामी किनभने स्वास्थ्यकर्मी काम कर्तव्य भनेको बिरामीलाई उपचार गर्ने हो बिरामीलाई नछोइकन बिरामीलाई केही नगरिकन उपचार हुन्छ भन्ने त सम् अब जस्तो भन्नु न अब गाई भैँसी पाल्ने मान्छेले गोबर पाल्नै पर्छ अनि गोबर लाग्छ त्यो स्वाभाविक कुनै न कुनै बेला सङ्क्रमण हुने जोखिम छ अहिले पनि संसारले अब फ्रन्ट लाइनर भनेको स्वास्थ्यकर्मीलाई नै अब अहिले जुन कोभिड भ्याक्सिन पनि आउँदैछ पहिलो चाहिँ स्वास्थ्यकर्मीले पनि पाउने हक राख्छन् जो चाहिँ फ्रन्ट लाइनमा काम गर्ने हो त्यसमा पनि म आफूमा अस्पताल व्यवस्थापक पनि हो र अर्को कुरा ममा कस्तो छ भने हुन त मेरो विषयगत हिसाबले म रेडियोलोजीको विषयमा दखल राख्ने र म त्यसको स्पेसलिस्ट हो तर सुरु सुरुमा चाहिँ कोरोना भन्दा बित्तिकै संसारभरि युरोपका सिन अब चाइनाको अवस्था सबै कुराहरू देख्दाखेरि सबै डराएको अवस्था थियो र इभन हामी डक्टरहरू पनि कोरोना सङ्क्रमित भन्दा बित्तिकै तर्सिन्थ्यौँ तर पनि कस्तो थियो भने एउटा ड्राइभ दिनुपर्ने थियो कतिपय ठाउँमा फिजिसियन डाक्टर साहबहरू अगाडि सर्नुहुन्न थियो म अगाडि सर्ने डाक्टर साहब हजुरलाई तपाईँहरूलाई राउन्ड गर्न गाह्रो छ भने म गइदिन्छु पिपी लाउने हो यो कुराहरू गर्ने हुनु म अगाडि बढ्थेँ बढ्दाखेरि उहाँहरूलाई प्रोत्साहन पनि अन्त आफै अस्पताल चिफ अब रेडियोलोजिस्ट मान्छे जसले चाहिँ वास्तवमा भन्यो भने डाइरेक्ट बिरामीसँग कमै सम्पर्क हुन्छ रिपोर्ट लेखे पुग्ने विषय विधाको चाहिँ विज्ञ तर म अस्पतालको व्यवस्थापक अस्पतालको प्रमुख त्यसमाथि अहिले बुटोलमा जुन अलग्गै ठाउँमा चाहिँ हामीले कोभिड अस्पताल बनाएको छ त्यहाँ सबै कुरो म्यानेजमेन्ट सुरुदेखि सूक्ष्म रूपमा हेरेको मान्छे म चाहिँ अगाडि सर्दाखेरि उहाँहरूलाई प्रोत्साहन हुन्थ्यो र गर्दा गर्दै हामीले एउटा प्रोटोकल पनि बनायौँ र हरेक बिरामीको चाहिँ हामीले बिरामी आइसकेपछि एक्सरे गर्नुपर्छ जाँच्नुपर्छ डाक्टरै इन्भल्भ हुनुपर्छ सोध्नुपर्छ भन्ने कुराहरू भयो र समग्रमा नेपालभरिमा मलाई लाग्छ यहाँलाई एउटा कुरा सेयर गरौँ हुन त कतिपय दुःखद घटनाहरू घटेका छन् अलग कुरो हाम्रोमा चाहिँ हाम्रो अस्पतालमा कोभिड अस्पतालमा कन्सल्टेन्टले राउन्ड गर्नै पर्ने नियम छ कन्सल्टेन्टभित्र पिपी लाएर जानुहुन्छ अन्यत्र त्यस्तो छैन भनेर बुझेको छ इभन हाम्रो अस्ति भर्खर डक्टर मुक्ति श्रेष्ठ जुन एनिमिक हुनुहुन्थ्यो उहाँको आमाको स्वर्गारोहण भयो गर्दा गर्दै तर पनि उहाँ चाहिँ भन्दै हुनुहुन्थ्यो यहाँ चाहिँ अलग्गै भेट्ने म पनि आफ्नो आमालाई भेट्ने पिपी लाएर गएँ डाक्टर बनाउनु अन्त यो एउटा कुरा सुरुदेखि गरेको प्रक्रियाले यहाँसम्म हामी आएका हौँ र त्यसरी म अगाडि बढ्थेँ सबैलाई हेर्ने क्रममा कहाँबाट कोरोना पस्यो मलाई ठ्याक्कै थाहा भएन तर डरै चाहिँ अब एउटा कुरा राति एक्कासी सुक्खा खोकीले मलाई उठाएको थियो र राति झमझम पानी परेको थियो असाज असुज 7 गतिको दिन मलाई याद छ बिहान एकदमै मलाई सकस भएको थियो मलाई कोरोना भयो भन्ने लक्षणले मलाई लागेको थियो र टेस्ट गराएँ पछि पोजिटिभ आयो सबै समाचार माध्यममा मैले सञ्चारण गरेँ र नजिकमा भएकालाई टेस्ट पनि गराउनु भने अब कुरा मलाई त्यति डर चाहिँ लागेको थिएन 2-3 दिनसम्म डर लागेको थिएन तर कस्तो भयो भने अक्सिजन लेभल घटेपछि र विविध घटनाक्रम र आफूले पढेका कुराहरू बुझ्दै जाँदा र अर्को एउटा दुःखद समय के भयो भने मलाई जब अक्सिजन घटिसकेपछि फेरि म चाहिँ घरमा भएको मान्छे फेरि एम्बुलेन्समा चाहिँ उहाँहरूले अस्पताल ल्याउनु भयो डाक्टर साहबहरूले भनेर एक दिन 36 घन्टा जति घरमा अक्सिजन लिएर बसेँ तर पछि अस्पतालमा पुगेपछि म आइसोलेसनमा म बसेँ बस्दाखेरि सबै स्टाफहरू पोजिटिभ थियो मेरो वरिपरि 10-11 जना हुनुहुन्थ्यो तर उहाँहरूले मलाई यति धेरै माया गरेर भनौँ सबै मोनिटरिङमा हुन्छ त्यहाँ इन्जेक्सन औषधिहरू पनि नयाँ नयाँ सुरु गरियो र त्यसै बिचमा चाहिँ अर्को दिन चाहिँ हाम्रो पहिलो चिकित्सक भनौँ अब एकजना डक्टर हरि नेपालगञ्ज जो उपचाररत हुनुहुन्थ्यो उहाँको देहान्त भयो त्यसपछि त झनै डाक्टर साहबहरू आत्तिनु भयो डाक्टर साहब हजुर काठमाडौँ तपाईँ श्रीमती लिएरजानु मैले चाहिँ भने मलाई भरपूर विश्वास आफ्नै अस्पताल आफ्नै साथीहरू यहाँ जस्तो सजिलो अन्त हुँदैन तर म आफ्नै सक्षम छु म रिकभर हुन्छु डाक्टर भनेर मैले चाहिँ पछि चाहिँ अक्सिजन सेचुरेसन अक्सिजन मात्रा घट्दा चाहिँ त्यो चाहिँ डर चाहिँ लाग्छ हजुर अब थोरै तपाईँले नै रचना गर्नुभएको गीतको बारेमा पनि व्याख्या गरौँ होइन अब मान्छे नै हुँ म भनिएको छ यसका शब्द यो सुरुमा होइन एल्बमको नाम नै राख्नु भएको छ थोरै यसको बारेमा व्याख्या गरिदिनुहोस् न अब कस्तो भने मान्छे जन्मिन्छ मैले यहाँलाई भनौँ म चाहिँ रेडियोलोजिस्ट हुँ हजुर स्क्यानमा मैले फिटल मेडिसिन जुन बच्चाभित्र गर्भावस्थामा भएको बच्चाको पनि स्क्यान गर्छु गर्भावस्थामा मैले 2 मिलिमिटर 1 मिलिमिटरको बच्चाको साइज 1-2 मिलिमिटर भनेको 2 रौँ बराबरको बच्चाको साइज स्क्यानमा
उसमा त्यही देखिन्छ त्यहाँ 2-3 मिलिमिटर पछि चाहिँ त्यो हार्ट बीट ढुकढुकी चाहिँ देखिन्छ ढुकढुकी देखिन्छ पहिलो साइन लाइफको साइन भनेको ढुकढुकी हो मैले मान्छेले बाहिर जुन आमाको पेट भित्र रहेको बच्चाको 3 मिलिमिटर जतिको साइज को जुन हुन्छ गर्भको चाहिँ मैले त्यसमा मुटुको ढुकढुकी देख्छु र जीवन सुरु भयो भन्नु मैले त्यहाँ त्यहाँबाट जीवनको सुरुवात सुरुवात त्यहाँबाट हुन्छ र हेर्दै जाँदा कस्तो हुन्छ भने हेर्नुस् यो सबै कुराहरु त्यो बच्चाको साइज बढ्दै जान्छ अब सुरुमा चाहिँ मान्छेको होस् अथवा गणेउलाको होस् अथवा तपाईको माछाको होस् भ्याकुताको सबैको साइज आकार उस्तै हुन्छ करिब करिब 7 हप्तासम्म उस्तै हुन्छ के तपाईले किरा फटाङ र सबैको साइज त्यस्तै हुन्छ बच्चाहरु जुन देख्छौ नि हामीले बाहिरतिर भए जस्तै मान्छेको आकार खाली हार्ट बीट हुन्छ तर पछिपछि त्यसमा परिष्कार हुँदै जान्छ अंगहरुको विकास हुँदै जान्छ र 11 12 हप्तामा चाहिँ मान्छेको रूप लिन्छ मान्छेको रूप लिन्छ र मान्छेको अब ब्रेनको विकास भित्र हुन्छ अरुहरु विकास हुन्छ र आमाको गर्भभित्र पनि संसार एउटा हुन्छ र कतिपय बच्चाहरु कमजोर बच्चाहरु त्यही पनि बिग्रेर जान्छन् र कतिपय जन्मिने क्रममा जान्छन् र अनि कति चाहिँ जन्मिने अनि हामी जस्तै मान्छे चाहिँ हामी बाहिर निस्केर संसार देख्ने संसार देख्दै जाँदा तपाईलाई लाग्छ तपाईलाई लाग्छ 2-3 वर्ष 5 वर्षसम्मको बच्चा त्यति निश्चल हुन्छ उलाई सारै त्यो छल कपट यो हार्ट छल खेल केही कुराहरु हुँदैन एकदमै निश्चल बच्चा हुन्छ तर पछिपछि समाज अनुसार बच्चाले बाबुआमा अनुसार धेरै कुराहरु गुणहरु सिक्दै जान्छ र पछिपछि मान्छेको अब कस्तो छ भने विकास क्रममा मान्छे त एकदमै परिष्कृत मस्तिष्क लिएर जन्मेको हो नि त अब मान्छे आफ्नो लागि हैन अरुको लागि पनि के गर्न सक्छ भन्ने सोच कतिपय थोरैमा आउला अथवा धेरैमा आउला र थोरैमा चाहिँ कतिपयमा त्यस्तो क्षमता पनि हुन्छ जसले संसारलाई परिवर्तन पनि गर्न सक्छ त्यसैले गर्दा त्यो परिष्कारको कुरा हो तर जस्तो कतिपय कर्तव्य कतिपय ड्युटी कतिपयले चाहिँ उद्देश्य लिएको अर्थमा अलग अलग कुराहरु होला जस्तो म चाहिँ डाक्टर भएँ मलाई म डाक्टर किन भएँ भनेर धेरै प्रश्न सोध्नुहुन्छ म अवश्य नै पढाइमा राम्रो थिएँ त्यो सही कुरा हो तर दोस्रो कुरा चाहिँ म अरू सेक्टरमा जान्थेँ तर एउटा करुणा चाहिँ मसँग थियो हरेक मान्छेले दुःख दर्दहरू चाहिँ देख्ने ठाउँमा चाहिँ डाक्टर हुने रहेछ भने त्यो क्षेत्रमा म गएँ र मान्छेभन्दा त म फरक त होइन मान्छेका जुन गुणहरू छन् सबै कुरा मसँग पनि छ मसँग पनि परिवार छ मसँग पनि मसँग आश्रित मान्छेहरू मेरो पनि त बुवा आमा हुनुहुन्छ सबै छ भने म एउटा मान्छे नै हुँ म सेवा मान्छेको सेवामा खटिँदाखेरि मैले के देखेँ भने अहिले कोरोनामा पुरा भयङ्कर ठुलो बाढी आयो मान्छे डुबिरहेछ भने ममा अलिक तपाईँ पनि त्यसमा जुझ्नु भयो म अलिक कोरोनासँग तपाईँहरू लडाइँमा पहिलो लाइनमा खटिएर एक्ज्याक्टली हो रोक्न ग्यास गर्नुभयो एकदम सही मैले बिम्ब प्रयोग गरेँ कि त्यसमा अब मान्छे डुबिरहेछ तर मसँग अलिकति उद्धार क्षमता छ थोरै मसँग त्यो क्षमतालाई मैले प्रयोग किन नगर्ने भन्ने हिसाबले म मोटिभेट भएर मान्छेलाई जोगाउन गएँ जोगाउन जाँदा म आफै मरिमा परेँ आफै चाहिँ आफै आफ्नै सङ्घर्षमा परेँ त्यो सङ्घर्षमा पर्दाखेरि मैले सबै आफ्ना मान्छेलाई बिर्सेछु आफ्ना भन्ने नै बिर्सेछु आफैलाई बिर्सेछु त्यतिखेर चाहिँ म कुनै हिसाबले माथि उत्रिँदा चाहिँ फेरि म सम्झिन्छु म त गहिराई सम्झिन्छु गहिराई सम्झिँदा त मेरो त म यत्तिकै सिद्धिन पनि सक्छु तर मान्छे सिद्धिँदैमा संसार बन्द हुने त हुँदैन तर पनि कतिपय कुराहरू सामिप्यता आफ्ना बालबच्चाहरू आफ्ना बाबुआमाहरू ती सबै सम्झना आउँछ त्यसले झनै डर लाग्छ भन्ने खालको एउटा गीतको भाव छ र अब त्यो बेलामा अझ म मलाई भएकै कुरा हो फोन आउँछ घरबाट अब मेरो श्रीमती जुन चाहिँ सङ्क्रमित सङ्क्रमित थिइन् बाबु पनि सङ्क्रमित थियो ठुलो बाबु हामी अब चारजना सानो बाबु चाहिँ थिएन अब त्यो फोन आउँछ फोन आउँदाखेरि कस्तो छ भने अब कुनै पनि आफ्नो नजिकको मान्छे बुवाबाट फोन आमाबाट फोन आउँछ अब म आफै डाक्टर हो मलाई आफ्नो बारे आफै थाहा छ मलाई ज्ञान पनि छ अनि मैले कसरी भनौँ म ठिकै छु भन्दा पनि कसरी ठिक छु भनौँ र एकदमै अप्ठ्यारो पनि भइरहेको छ मलाई असह्य पीडामा म बोलु कसरी अब म ठिकै छु पनि भन्नु कसरी भनेर पहिलो अन्तरामा चाहिँ त्यो एक खालको त्यो भाव यथार्थ भाव हो हजुर कोरोनासँग लड्ने मानिस आज कोरोनासँग लड्दैछ आफैभित्र लड्दैछ हो त्यतिखेर हो एकदम अब तपाईँले यो निकाल्नु भएको यो गीत होइन
पछि भिडियोमा क्याप्चर भयो म अहिले पनि सेतो कोट लगाएर म अस्पतालको इमर्जेन्सीमा पुगिरहेको हुन्छु म 9:30 देखि 10:30 सम्म प्राय तपाईहरुले हेर्न सक्नुहुन्छ भने सबै दैनिकीलाई नै उतारेको छ कुनै त्यस्तो कुराहरु पनि होइन तर त्यतिमा म एउटा प्रतीकात्मक रूपमा देखिएको मात्रै हो खासमा भन्ने हो नि यो सबै उद्धारकर्ता यसमा कोभिड कोरोना भनेर कहीं गीतमा उल्लेख छैन भोलि कुनै पनि विपदमा त्यो गीतमा राखेर त्यो विपत्तिमा भूमको भूमरीमा परेको जो उद्धारकर्तालाई हुन सक्छ कुनै बेला भन्नु तपाईहरुलाई थाहा छ होला कहिलेकाहीँ प्लेन क्र्याश हुन्छ प्लेन क्र्याश गरेपछि अर्को चाहिँ पाइलट गएर चाहिँ हेलिकप्टरमा गएर त्यो उद्धार गर्ने क्रममा हेलिकप्टर क्र्याश हुन्छ आफै त्यहाँ चाहिँ दुर्घटना पर्न सक्छ त्यो बेलामा पनि गीत सुट हुन्छ त्यस्तै मान्छेलाई साहस थप्छ साहस थप्ने खालको गीत हो र अर्को कुरा मान्छे दुःख हुन्छ तर साहस गुमाउनु हुँदैन र होप आशा पनि गुमाउनु हुँदैन भन्ने खालका लास्ट अन्तरा छन् आशाका किरण फैलिएको देख्छु त्यसैगरी जुन महामारीसँग एउटा जुद्धा पनि एउटा आशाको किरण भने आशाका किरणहरू छाइरहेका थिए छाइराखेको थियो ओइलाएका फूलहरू फक्रेको देख्छु मान्छेलाई माया चाहिने मान्छेलाई मान्छेकै माया चाहिने जीवन रहे सबै भोग्न पाइने यो एकदम जीवनको निष्कर्ष नै त्यही हो मान्छेलाई मान्छेको माया भयो भने मान्छेको जीवन रहन्छ त्यो खालको कुराहरू सधैँ कुनै पनि विपदमा पर्ने उद्धारकर्ताको लागि यो गीत हो खासमा कुनै सुरक्षाकर्मी हुनसक्छ सफाइकर्मी हुनसक्छ डाक्टर हुनसक्छ इन्जिनियर हुनसक्छ अथवा कोही स्वयंसेवाबाट ओतप्रोत हुने मान्छे अरूको जीवन बचाउन जो लागेको छ ऊ आफै भुमरीमा पर्दाखेरि निस्केको उद्गार हो त्यहाँबाट बनेको नै यो गीत हो हैन अब अरु रचनाहरु पनि अब यसपछि ल्याउनु हुन्छ अब यति नै सीमित राख्नु अनि यहाँले प्रश्न गर्नुभयो म वास्तवमा साहित्यमा अलिअलि अभिरुचि भएको मान्छे हुँ तर असाध्य समय कमी पनि छ मेरो सेक्टर अब जुन मेडिकल सेक्टरमा बिरामीहरुलाई नै हेर्नुपर्ने हुन्छ त्यसैगरी अस्पतालको अहिले चाहिँ प्रमुख बाबर उपचार व्यवस्था पनि हेर्नुपर्ने अवस्था छ समग्र कुराहरुले मैले नभ्याउने हुँदाहुँदै पनि केही कहिले कहिले साहित्य रचनाहरू मेरो फेसबुक पेजहरूमा पछिल्लोचोटि धेरै निस्किएका छन् तर म यो डक्टर साहब जस्तै अब यो गीत निस्किसकेपछि तपाईँलाई पनि अलि लेख्ने जागरुकता पनि बढेको हो एकदम हो मलाई धेरैले भन्नुभएको छ यस्तै गीतहरू लेख्नु डाक्टर साहब यस्तै भावनाहरू चाहिँ हामी अझै सुन्न पाऊँ अझै बुझ्न पाऊँ डाक्टर साहबमा चाहिँ एउटा क्षमता रहेछ भनेर धेरैले मलाई उत्साह दिनुभएको छ तर म अवश्य पनि त्यस लाइनमा र मलाई त कतिपय मान्छेले त मलाई के पनि भन्नुभयो भने म एकदम कोरोनाबाट सङ्क्रमित भएर बाहिर घरमा आराम गरिराखेको बेलामा बाबु यो प्रशासक यो प्रमुखको काम यस्तो चाहिँ जुन कुराहरू भन्दा त बाबुले त किताब लेख्ने यस्ता साहित्य सिर्जना गर्दा पो आनन्द हुन्थ्यो होला हामीलाई त्यो राम्रो पनि लाग्थ्यो यस्तो दुःख गर्ने काम चाहिँ नगरौँ भनेर पनि भन्नुभयो मैले भने दुःख भनेको कुरा सबैलाई दिएका जिम्मेवारी हुन् त्यसले गर्दाखेरि त्यसरी गरेको भयो तर गीत लेख्ने अथवा किताब लेख्ने यस्ता कामहरू पनि गर्दै जान्छु र सायद मलाई लाग्छ जीवनको उत्तरार्धमा यी सबै कुराहरू मेरा प्रिय कुराहरू हुनेछन् मलाई हुन्छ यसलाई निरन्तरता दिनु होला अब हामी थोरै प्रसङ्ग बदलौँ अब तपाईँ होइन अब अस्पतालको प्रशासन पनि अहिले हेर्नु भएको छ प्रशासनमा आएको हेर्न थालेको तपाईँ एक वर्ष पनि भइसक्यो बितिसक्यो र बितिसक्दाखेरिमा त्यही बेलामा नै अब कोरोना पनि आयो र अब कोरोना विशेष अस्पताल पनि सञ्चालनमा ल्याउनु भएको छ अहिले अरू समग्र रूपमा अहिले कोरोनाका बावजुद पनि अहिले अस्पताल कसरी सञ्चालन भइरहेको छ यसको व्यवस्थापन कसरी गरिरहनु भएको छ तपाईँले अब यस्तो रह्यो मैले लुम्बिनी प्रादेशिक अस्पतालको अस्पताल प्रमुखको जिम्मेवारी पाएको एक वर्ष पुरा भएको छ मङ्सिरदेखि नै गत मङ्सिरमा यहाँको प्रदेश क्याबिनेटबाट मलाई नियुक्त गरिएको र त्यो क्रममा धेरै अस्पतालका उतार चढावहरू आइराखे म आएदेखि नै आए अब यहाँहरूले देख्नुभएको छ अस्पताल नयाँ निर्माणको क्रममा अगाडि बढेको छ र त्यस सँगसँगै कोरोना आयो संसारलाई चापेको कोरोना हामीलाई पनि आयो सुरुमा कोरोना केही होइन होला नेपालमा आउन होला जस्तो लाग्थ्यो तर पछि कोरोनाको बिरामी पनि छैनन् कि भन्ने पनि लाग्थ्यो कतिपय शङ्कास्पद बिरामीहरू आए जस्तै हराए त्यो टेस्टको सुविधै थिएन कतिपय कुरा हामी निर्गल पनि गर्न सकेनौँ अनेक कुराहरू सबैमा डर भए थियो
मैले अघि भन्दै थिएँ म आफै अगाडि बढेर चाहिँ कोरोना उपचारमा लागि उपचार व्यवस्थापनमा र अब ल्याब टेस्टमा तपाईलाई पीसीआर को सुविधा हाम्रै अस्पतालमा छ सबै कुराहरु र अलग्गै अस्पताल मेन बजार देखि अलग्गै भएको जुन धागो कारखाना जुन ठाउँमा चाहिँ केही थिएन त्यो धागो कारखाना बिल्डिङ मात्र थियो त्यहाँ चाहिँ हामीले कोभिड अस्पताल 18 बेडको आईसीयू आइसोलेसनहरु चलायौं अब यो सबै कुराहरु चाहिँ व्यवस्थापन गर्नलाई कम्ती चुनौतीपूर्ण रहेन एकदमै चुनौतीपूर्ण थियो तर तत्कालीन अस्पताल विकास समिति ले चाहिँ अहिलेको जुन अस्पताल विकास समितिको जुजारुपन त्यसमा पनि अब हाम्रो अध्यक्ष ज्यू सदस्य पनि हुनुहुन्छ उहाँहरुको काम र मेरो चाहिँ जुन गति एकै ठाउँ मिल्न गयो र जिम्मेवारी यो मैले भने नि एउटा मान्छे त हुँ म मान्छेकै लागि सेवामा खट्ने नै हो जीवनमा आफूले पाउने कुरा त पाइराखे अनि मान्छेलाई सेवा गर्नुको एउटा आनन्द लिऊ भन्ने खालको हिसाबले मैले त्यसरी लाग्यौ लाग्दा लाग्दै गर्दा गर्दै कहिले कहिले नहुने कुराहरुमा अब केही लाग्ने रहन्छ तर केही न केही हामीले प्रयास गरेका छौँ र मलाई लाग्छ समग्र नेपालमा म मैले एकचोटि काठमाडौँको प्रेस स्वास्थ्य मन्त्रालयको प्रेसमा पनि भनेको थिएँ काठमाडौँ तपाईँहरूलाई त्यस्तो कि कोरोना भनेर अझै लागेको थिएन होला त बुटोलले धेरै कुराहरू व्यवस्थापन गरेको छ भनेर भनेको थिएँ अहिले काठमाडौँ आक्रान्त पछि भयो त्योभन्दा प्रिपेयरनेस पहिले बुटोलको थियो भलै हामीसँग कस्तो भने जटिल अवस्थाका धेरै बिरामीहरू आउनुभयो उहाँहरूलाई उपचार गऱ्यौँ उपचार कतिजना धेरैको जीवन फर्किएको छ तर कति भनौँ अहिले भन्यो भने आँकडामै आएको छ 90 जना जति चाहिँ त्यहीँबाट कोरोनाकै कारण बित्नु भएको छ यहाँ हामीसँग रिफर गरिएका धेरै कुराहरू अब भने त्यो हुँदाहुँदै पनि व्यवस्थापन चुनौतीपूर्ण रहँदा रहँदै पनि म चुनौती फेरि म चुनौती चाहिँ म रमाउने मान्छे पनि हुँ र समग्र पब्लिक जनसाधारणले पनि राम्रो मान्नु भएको छ जस्तो लाग्छ अब यो कोरोनाको भयावह स्थितिमा केही न केही फरक चाहिँ पारेका छौँ भन्ने हामीलाई लाग्छ अहिले चाहिँ बिरामीहरू धेरै घटेका छन् टेस्ट पनि अलिक कम भएको हो कि जस्तो लाग्छ तर सावधानीका उपायहरू अप्नाउनै पर्ने हुन्छ र सिरियस कालका बिरामीहरू अलिकति घटिराखेको परिस्थितिमा र पछिल्लोचोटि हामीले के भयो भने लामो समय आइसियू चाहिँ फ्युमिगेसन भन्छ निर्मलीकरण नगर्दा अरू इन्फेक्सनहरू ब्याक्टेरियाका इन्फेक्सनले पनि मान्छे जाने डर भयो भन्ने भएपछि हामीले फ्युमिगेसन गरेका छौँ र मलाई लाग्छ पर्सिदेखि फेरि आइसियू स्टार्ट हुन्छ भनेपछि अहिले त्यस्तो पहिलाको जस्तो अहिले जटिल प्रकारका बिरामीको त्यस्तो चाप छैन होइन छनलाई छ तर चाप त्यस्तो छैन पहिले जस्तो छैन पहिलाको जस्तै 18 बेडमा 18 प्याक हुने अवस्था चाहिँ पछिल्लोचोटि थिएन र बिस्तारै कम र अर्को कुरा के भयो भने केही वैकल्पिक जस्तो भीम अस्पताल हामी समग्र प्रदेश नम्बर 5 पहिलो चाहिँ आइसियूमा सक्त अवस्थाका बिरामीलाई चाहिँ स्वीकारेर ल्याउनु उपचार गर्छौँ भनेर अगाडि बढेको अस्पताल हो र हामीले सिकाउँदै पनि गयौँ अन्त पनि मोटिभेसन गर्न सकिन्छ है भन्ने एउटा कुराहरू गऱ्यौँ र भीम अस्पतालमा पनि आइसियू रह्यो र अहिले चाहिँ वैकल्पिक व्यवस्था भीम अस्पताल अन्य अस्पतालमा भएको छ प्राइभेट अस्पतालमा पनि भएको छ अहिले त्यो चाहिँ राम्रो भएको छ यसरी अब अगाडि बढेको एउटा अस्पताल हजुर एउटा त्यसलाई नै नेतृत्व गरिरहेको छ भनौँ न कोरोनाको बिचमा त होइन हजुर धेरैलाई सिकाएको छ तर यहीँभित्र काम गर्ने स्वास्थ्य कर्मीले भत्ता नपाएको पनि गुनासो आएको छ यो कुरा चाहिँ सही कुरा हो जुन फ्रन्टलाइनमा खटिएका छन् उनीहरू होइन कोरोना सङ्क्रमित भएका बिरामीलाई उपचार गरिरहेका छन् हामी पनि देख्न सक्छौँ अब यसमा के छ भने हेर्नुहोस् म पनि स्वास्थ्य कर्मी म पनि अस्पताल प्रमुख चिकित्सा कर्मीले हो अब भत्ताको कुरा चाहिँ सरकारले निर्देशिका जारी गर्यो उतिखेर सबै कोभिड हस्पिटलमा काम गर्ने सबै कर्मचारीलाई इभन स्वास्थ्यकर्मी मात्रै भनेका छैन कर्मचारीलाई त्यहाँका प्रशासनमा भएका सबै कर्मचारीलाई चाहिँ भत्ता दिने भनेर सुरुमा एउटा निर्देशिका जोखिम निर्देशिका भनेर जारी गरेको थियो त्यसमा 50% 75% 100%सम्मको भन्ने कुराहरू आएको थियो र त्यस मुताबिक जुन किसिमको आउनुपर्छ भन्ने भयो अनि अर्को कुरा स्वास्थ्यकर्मी र कर्मचारीले चाहिँ भत्ता माग्न गएका होइनन् भत्ताको लागि हामी काम गर्छौँ भनेर भनेका होइनन् सरकारले निर्देशिका जारी गर्यो निर्देशिका जारी गरेको स्वाभाविक रूपमा त्यो आउँछ त्यसपछि कर्मचारीहरूलाई दिनुपर्छ भन्ने किसिममा हामी रह्यौँ तर कस्तो भने त्यो सबै कुराहरूको व्यवस्थापन माथिल्लो लेभलबाट हुनुपर्ने हो स्वास्थ्य मन्त्रालय सामाजिक विकास मन्त्रालयबाट एउटा कार्यविधि यस्तो किसिमले खुवाउनु भनेर कतिपय कुराहरू के भयो भने सुरुमा अब हाम्रो आर्थिक वर्षको अन्तिम दिनमा आएर भत्ता चाहिँ सामाजिक विकास मन्त्रालयबाट यहाँबाट त्यहाँ निकासा भयो त्यो अन्तिम दिनमा हामीले वर्कआउट कसलाई कसरी दिने भन्ने कुराहरू सबै कुराहरू हामीले गर्न सक्ने अवस्था थिएन तर हाम्रो क्लेम चाहिँ थियो कि समग्र अस्पताल समग्र कोभिड अस्पताल सबैतिर काम गर्दाखेरि 4.5 करोड हामीले मागेकोमा 1.5 करोड मात्र प्राप्त भयो तर उहाँहरूले कसरी पठाइदिनु भयो भने कोभिड अस्पतालमा
70 लाख अनि माथिको अस्पतालमा 80 लाख भनेर पठाइदिनु भयो माथिको अस्पतालमा चाहिँ जुन काम गर्ने स्टाफहरु त्यहाँ सबै कुनै पनि काम हामीले रोकेका थिएनौं जबकि डेलिभरी 60 वटा सम्म हुने अस्पताल हो यो अब सबै कुराहरु भइराखेको थियो गर्दै जाने बनाउँदै जाने कुराहरु पनि अहिले कोभिड माथिले हाम्रो प्रादेशिक अस्पताल भएको ठाउँमा कोभिड भएर कोरोना पोजिटिभ भएका सुत्केरीहरु 28 जनाको चाहिँ सिजरियन सेक्सन अपरेसनै गरिएको छ त्यसैगरी डायलिसिस सेवाहरु पनि पाइराख्नु भएको छ त्यही माथि चाहिँ फिभर आइसोलेसन भन्ने छ त्यहाँमा काम गर्ने खट्ने डाइरेक्ट कोरोना पोजिटिभलाई हेर्ने स्टाफहरु पनि हुनुहुन्छ पीसीआर ल्याब चलेको छ उहाँहरु पनि जोखिममा हुनुहुन्छ र इमर्जेन्सीमा पनि कतिपय मान्छेहरु जोखिममै काम गर्नुभएको छ तल कोभिड अस्पतालमा त पुरै जोखिममै काम गर्ने हो उहाँहरुलाई होटलमा पनि राखेका छौँ हामीले होटलबाटै उहाँहरु जानुहुन्छ काम गर्नुभएको छ समग्र स्वास्थ्यकर्मी र अस्पतालमा प्रवेश गर्ने जो पनि कर्मचारी जोखिममा छ भने त्यो निर्देशिका अनुसार पाउनुपर्ने भन्ने कुरा म चाहिँ त्यो मलाई लाग्छ तर निर्देशिका र यहाँको जुन व्यवस्थापन माथिबाट आउने पैसा केही मात्रा एकदमै कम पठाएको हुँदाखेरि त्यो कुरालाई कसरी बाँड्ने भन्ने कुरा स्पष्ट रूपमा खाका आओस् भनेर हामीले मागिराखेका छौँ र कतिपय कुरा क्वारेन्टाइनमा राखेको अवधिलाई जोखिम मान्ने कि नमान्ने भन्ने किनभने भोलि गएर म अस्पताल प्रमुख हुँ प्रशासकको हिसाबले हेर्दाखेरि भोलि त म माथि प्रश्न आउँछ नि जब तपाईँले के जोखिम देख्नु तपाईँलाई दिनु भने किनभने कुनै पनि कुराको नकारात्मक कुरामा कुरा बढाउनलाई केही अप्ठ्यारो हुँदैन सकारात्मक अर्थमा त मलाई लाग्छ अस्पतालमा अहिलेको परिस्थितिमा नेपालभरि काम गर्ने सरकारी अस्पताल अथवा कुनै पनि अस्पतालमा काम गर्ने कर्मचारी होस् स्वास्थ्यकर्मी होस् हो क्याटेगोरिकली जो चाहिँ कोभिड पोजिटिभलाई हेर्ने के हुन्छ र त्यहाँभित्र काम गर्ने अरू कर्मचारीको के हुन्छ त्यो कुरा चाहिँ अलग हो उहाँहरूले त अरू मान्छे छुट्टीमा आउँदा उहाँहरूले काम गर्नुभएको छ भने सबैलाई जोखिम भत्ता त दिनुपर्छ भन्छु म त तर त्यो कुरामै स्पष्ट कुराहरू नआएको हुँदाखेरि अलिकति रोकिएको अब बिस्तारै एड्रेस होला भन्ने म आशा गर्छु हुन्छ हामी कार्यक्रमको अन्त्यमा छौँ के भन्न चाहनुहुन्छ मलाई बुद्ध टेलिभिजनले यसरी यहाँले अघि मलाई भन्दै हुनुहुन्थ्यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि यसरी प्रत्यक्ष रूपमा पहिलो डाक्टर साहब हजुरसँग म इन्टरभ्यू लिआएको नत्र भने जुमबाट गरिराखेको थियौँ त्यो एउटा अवसर दिनुभयो म त्यो केही समय पहिला कोभिड सुरु हुनुभन्दा समय अगाडि पनि म यहाँ आएको थिएँ त्यसको पनि मलाई सम्झना छ र यो बुद्ध टेलिभिजनले मेरा आफ्ना अनुभूतिहरू साहित्य सिर्जना शब्द सिर्जना मेरो गीत जुन चाहिँ युट्युब बाट आएको छ त्यसमा बालकृष्ण पाण्डे भन्ने मेरो असाध्यै मिल्ने सरहृदय मित्र हुनुहुन्छ उहाँ शिक्षक हुनुहुन्छ उनलाई तर उहाँको सुमधुर आवाजमा त्यो गाना गीत आएको छ गीत चाहिँ एउटा मान्छे नै हुँ म भनेर युट्युबमा सर्च गर्नुभयो त्यसमा सेयर गर्नुभयो केही कमेन्ट गर्नुभयो भने सायद मलाई अरू गीतहरू लेख्नलाई पनि एउटा उत्साह हुन्थ्यो र उहाँ गायक जो चाहिँ भर्खर स्थापित हुनुहुन्छ उहाँको लागि पनि उच्च भरोसा यस यो गीतमा यो प्राकृतिक गीत हो यसमा हामीले कुनै तडक भडक केही धेरै खर्च पनि गरेको छैनौँ एउटा आयो जुन कुरा चाहिँ त्यो कुरा सधैँको लागि जुनसुकै उद्धारकर्ताहरूको लागि जुनसुकै सुरक्षाकर्मी स्वयंसेवाले ओतप्रोत हुने मान्छेको लागि गीत हो यो डाक्टरको लागि कोभिडको बेलाको लागि मात्रै होइन यो गीत चाहिँ एउटा चिरस्थायी सधैँभरि रहने गीत हो सुनिराख्नु होला हरेकचोटि मलाई अमेरिकाबाट मेरो एकजना भाइले फोन गरेर भन्दै थिएँ दाई तपाईँले गीत लेख्नुभएछ मैले त दुई तिनचोटि गाडीमा सुन्दाखेरि दाई म त त्यहीँ टोला आएछु भन्ने खालको गीत छ अब यसलाई माया गर्नुभएको छ धेरै लाइक पनि आएको छ तर धेरै हामी सनसनी हिसाबले गएको छैन तर यो गीत मलाई लाग्छ पहिले कुनै बेलाका नारायण गोपालका गीतहरू अहिले पनि म सुन्छु अनि त्यस्तै रहन्छ जस्तो लाग्छ र अरू गीतहरू पनि लेख्ने उत्साह दिनुहुनेछ यो बुद्ध टेलिभिजनले यो म बजाइदिएको बुद्ध टेलिभिजन र यहाँ प्रति हार्दिक धन्यवाद तपाईँको सबै अनि संवादको लागि धन्यवाद आदरणीय दर्शक महानुभाव यति बेला हामीसँग हुनुहुन्थ्यो लुम्बिनी प्रादेशिक अस्पतालका मेसु डाक्टर राजेन्द्र खनालसँग आज विशेष रूपमा उहाँले रचना गर्नुभएको यो गीतको बारेमा आज हामीले कुराकानी गर्यौँ यति बेला समय हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद दिँदै आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा माग्छु नमस्कार।